एबीके तीन पटक भो काजीको लगन नजुरेको यो पाली चाहिँ जसरी भए पनि बिहे गराउनु पर्छ एउटा खिप्पेर लभ लेटर लेख त हो प्यारी प्यारी कालेबुङ तिमीले हाम्रो साइनो बुझेनौ तिमीले मेरो भावना बुझेनौ तिमीले मेरो प्रेम बुझेनौ म तिम्रो टाढाको मान्छे होइन त्यही पल्लो डाँडाको मायालु अब हाम्रो प्रेम कथालाई यो हावा यो डाँडा यो टिस्टा खोला वरिभरि भएको सिनेमा हलमा 17 जुनमा भेटौँला उही तिम्रो पागल प्रेमी उही तिम्रो सोल्टी काजी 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 कतिवटा काजी हो नमस्कार यो जुन 17 गतेदेखि कबड्डी चलचित्र हलमा चल्दैछ हेर्न आउनुहोला बुझ्नु काइदाको जन्ती जाने दिन खुर्का आउनुहोस्